नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबाछेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि सिरा क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका नेकपा एमालेका सांसद रामचन्द्र यादवसँग छलफल गर्दैछौं। रामचन्द्र यादवसँगको छलफलमा तपाई श्रोता मित्र पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। यति बेला भने आजका हाम्रा अतिथि नेकपा एमालेका सांसद रामचन्द्र यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हेलो, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। ए धन्यवाद। मान्यज्यू, अब मधेस आन्दोलनलाई यहाँले कसरी लिनु भएको छ? आन्दोलनले पनि निकै लामो समय बिताइसकेको छ, लामो समय लिइसकेको छ। तपाईँ सिरा क्षेत्र नम्बर 2 बाट राजनीति गरिरहनु भएको छ। मधेस आन्दोलन तपाईको बुझाइमा के हो, कस्तो हो? सबभन्दा पहिले त मलाई भन्नुभयो म सिराको 2 नम्बर क्षेत्रबाट, खास गरिकन यो मध्य तराईबाट म प्रतिनिधि गर्दैछु। मधेस आन्दोलन वास्तवमा यो मधेस आन्दोलनै हो, यसलाई अन्यथा भन्न पनि मिल्दैन। तर भयो के भने अन्तरिम संविधानमा भएका केही व्यवस्थाहरू हामीले चाहिँ अहिले जुन संशोधनको प्रक्रियामा हामी अगाडि ल्याएका छौँ, अब ती कुराहरू चाहिँ उहिले व्यवस्थापन चाहिँ गरिदिएको भए हामीले चाहिँ त्यति बेला पनि अब आफ्ना पार्टीका शीर्ष नेताहरू, अहिलेका प्रधानमन्त्री, त्यति बेलाका पार्टीका अध्यक्ष, शीर्ष तहका नेताहरू, काङ्ग्रेसले पनि अब चाहिँ मधेसमा नेतृत्व गरेका चाहिँ अब त्यहाँ सभासदहरू काङ्ग्रेसलाई पनि, अब एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई पनि भेटेर यी समस्याहरू समाधान गर्नको लागि भनेका थियौँ। यदि ती समस्याहरू चाहिँ हामी अहिले जुन संविधान हामीले जारी गरेका छौँ ती अब संविधानमा आएको भए अब यिनीहरूले जुन मुद्दाहरू उठाएका छन्, आम जनताले त्यो कुराहरू चाहिँ वास्तवमा चाहिँ ती आम जनताले त्यो कुरा हामीले विगतमा जुन अन्तरिम संविधानमा प्राप्त गरेका थियौँ जनआन्दोलनबाट र मधेस आन्दोलनबाट प्राप्त भएका अधिकारहरू चाहिँ हामीलाई खोसिएको कुरा अनुभूति अब तपाईले सिधा भनिदिनुस्, अहिले तपाईले समेत हस्ताक्षर गरेर सार्वजनिक गरेको संविधान नै विवादको पोको हो? अब हामीले चाहिँ के छ भने दलीय व्यवस्थामा दल प्रधान हुन्छ। त्यति बेला पनि हामीले म गौरवका साथ भन्छौँ कि हामीले संविधान सभाबाट संविधान जारी गरेका छौँ, नेपालको लागि संविधान दिएका छौँ। तर त्यति बेला पनि नेकपा एमालेका अध्यक्ष, त्यति बेलाका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका चाहिँ सभापति, त्यति बेलाका चाहिँ एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले पनि अब चाहिँ यी कुराहरू चाहिँ रोस्टमबाट नै भन्नुभयो। अब केही कारणले अब समानुपातिक समावेशी लगायत केही कुराहरू छुटिया छन्, हामी अविलम्ब चाहिँ जारी गर्छौँ भन्ने प्रतिबद्धता आइसकेपछि हामीले सही गरेकै होइन भने तपाईले यति ठुलो गर्व गरेको विषयले मुलुकलाई खरबौं खरबको घाटा भइसक्यो, नागरिकको जीवनस्तर तहस नहस भयो, 5 दर्जन झन्डै मान्छेले ज्यान गुमाए। कस्तो गौरवको काम गर्नुभयो तपाईले? अब गौरवको कुरा चाहिँ के छ भने अब चाहिँ धेरै समयदेखि मान्छेलाई प्रतीक्षामा थिए कि संविधान जारी गर्नुपर्छ, जारी भएन भने मुलुक चाहिँ कहाँ जान्छन्। अब यो अवस्थामा हामीले चाहिँ संविधान चाहिँ जारी हुन्छ कि जारी हुँदैन भन्ने पनि दुविधामा थियो, विभिन्न संशयहरू पनि थिए। ती अवस्थामा संविधान जारी गर्यौँ, तर जारी गर्ने परिस्थिति सँगसँगै हामीले यी कुराहरूलाई पनि चाहिँ बस अब त्यति बेला नै व्यवस्थापन गरेको भए आज यो समस्या हुन्थेन। त्यसको लागि हामी केही राजनीतिक दलहरूले पनि त्रुटि गरेकै हो। त्यो त्रुटिमा म पनि चाहिँ भागीदार हुन्छु भने त्यसको अंशको जिम्मेवारी म पनि छु। मान्यज्यू, अब तपाईका पार्टीका अध्यक्ष, मुलुकका प्रधानमन्त्रीले संविधान नागरिकका बीचमा बुझाउने भन्दै देशव्यापी अभियान थाल्ने, तपाईका पार्टीका अर्का नेता माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले
यो विश्वमै नभएको संविधान हामीले बनायौँ भन्ने अब उहाँहरूले चाहिँ तपाईँहरूलाई नै बुझाउन सक्नु भएको छैन जस्तो छ। अब हामी चाहिँ राम्ररी बुझेका छौँ। अब चाहिँ अरूले पनि चाहिँ हामी चाहिँ के छ भने उहाँले मात्रै बुझाउनको लागि होइन, हामी पनि बुझाउनको लागि जनतालाई जाँदैछौँ। अब जहाँसम्म कुरो छ भने विश्वकै उत्कृष्टको संविधान छ भन्ने अन्य धाराहरू मौलिक हककै कुराहरूमा वास्तवमा भने हो भने दुनियाँका सामनेमा नभएका कुराहरू पनि हामीले समावेश गरेका छौँ। तर केही त्रुटिका कुराहरू छन्। त्यो कुरा के छ भने हाम्रा पार्टीका अध्यक्षले पनि, हाम्रा पार्टीका चाहिँ वरिष्ठ नेताले पनि, नेपाली काङ्ग्रेसले पनि, अब चाहिँ एकीकृत माओवादीले पनि त्यो कुरा संशोधन गर्न तयार भइसकेका छन् नि। त्यो संशोधन सहितको लागि जनतालाई बुझाउनको लागि तयार छन्, तयार छौँ हामी। तपाईँहरू तयार हुनुहुन्छ, तर मधेसमा तपाईँकै ठाउँमा आन्दोलन चर्काएर तपाईँलाई तपाईँको आफ्नो क्षेत्रमा जानबाट रोकिराखेको मोर्चाले तपाईँहरूको प्रस्ताव किन नस्वीकारे त्यसो भए? अब त्यो कुरा के छ, उहाँहरूले हामीले पनि जनताले अहिलेसम्म जनताले यो कुराहरू चाहिँ मैले चाहिँ समानुपातिक समावेशीका कुरा भयो, त्यस पछाडि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रका कुरा भयो, यी कुराहरूमा त्रुटि भएकै कारणले जनताको चाहिँ उनीहरू चाहिँ बस विश्वासबाट चाहिँ हामीले चाहिँ खस्किएको थियो भन्ने कुरा उनीहरू चाहिँ हामीले नेताहरूले चाहिँ बस विगतमा जुन अब चाहिँ हामीले प्राप्त भएका अधिकारहरू चाहिँ बस अब चाहिँ त्यहाँबाट हटाइयो भन्ने संशयले उनीहरूलाई साथ दिएको थिए। तर यी कुराहरू चाहिँ बस अब राजनीतिक पार्टीहरूले संविधान जारी गर्ने बेलामा प्रतिबद्धता जारी गरे अनुसार अहिले संशोधन गर्न तयार छन्, प्रक्रिया अगाडि बढिसकेको छ भन्ने कुरा बुझिसकेपछि उहाँहरूलाई पनि लाग्छ नि यी राजनीतिक कुराहरूलाई बुझेर चाहिँ समस्या समाधान गर्नतर्फ चाहिँ लाग्नुहुन्छ भने मलाई विश्वास छ। तर हेर्नुहोस् न, सरकारले अगाडि सारेको 3 बुँदे प्रस्तावलाई सिधै अस्वीकार गरिदियो मोर्चाले। अनि अब त्यो अस्वीकार गरेको छ, उहाँहरूलाई पनि सेभ ल्यान्डिङको लागि समस्या छन्, किनकि जनताका बिचमा उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो बटम लाइन चाहिँ अब चाहिँ सबभन्दा पहिलेकै सीमाङ्कनको कुरा हो। सीमाङ्कनको कुरामा हामी उधारो कुरा गर्दैनौँ जबसम्म पुनर्व्यवस्थापन उहाँहरू चाहिँ सीमाङ्कनको बेला चाहिँ सन्दर्भमा गर्दैन तबसम्म हामी वार्ताको कुरै अगाडि बढाउँदैनौँ। सीमाङ्कनमा तपाईँहरूको धारणा के नि, तपाईँको आफ्नै? मेरो धारणा भन्नुहुन्छ भने त्यति बेला पनि मैले हाउसमा राखेकै थिएँ। अब सबभन्दा पहिले त के छ भने दुईटा अतिवादका बिचमा चाहिँ यो संहिताका कुरा आएको छन्। अब मधेसवादी दलहरूले चाहिँ के प्रष्ट रूपमा भनेको छ भने कुनै पनि हालतमा मधेसमा चाहिँ अब पहाड मिसिनै हुँदैन भन्ने कुरा एक प्रकारको अतिवाद छ। अर्कोतिर अतिवाद के छ भने मधेसमा अब कुनै पनि हालतमा हामी चाहिँ बस मिसिँदैनौँ भन्ने कुरा आएको छ। त्यति बेला पनि हामीले चाहिँ 2 नम्बर प्रदेशमा परेका छौँ। 2 नम्बर प्रदेशका सभासदहरूले चाहिँ अधिकांश सभासदहरूले भनेको थियो चुडेका पार्ट सकभर चाहिँ सिन्धुली, उदयपुर, मकवानपुर, चितवन कमसेकम हालिदिनुहोस् भनिसकेपछि सामर्थ्य र पहिचानको आधारमा पनि कमसेकम सन्तुलन मिल्न जान्छन्। र त अहिले हरेक क्षेत्रबाट पनि 2 नम्बर प्रदेश सामर्थ्यको हिसाबले कमजोर छ भन्ने कुराहरू चाहिँ देखिएको छ। तर त्यति बेला पनि के छ भने सिन्धुलीबाट चाहिँ सर्वदलीय चाहिँ आन्दोलनै भयो, हामी कुनै पनि हालतमा चाहिँ बस मधेसमा मिसिँदैनौँ। त यी 2 प्रकारका अतिवादका बिचमा चाहिँ अहिले संहिताका कुराहरू आएका छन्। जे भए पनि राजनीति समस्या समाधान चाहिँ राजनीति सहमतिबाट हुनुपर्दछ र त्यो सहमतिका लागि दुवै अतिवाद आफ्ना अतिवादबाट चाहिँ मुक्त हुनुपर्दछ। अच्छा, हामीसँग कोही श्रोता हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस् न। नमस्कार अतिथिज्यू। हेलो, नमस्कार अतिथिज्यू। नमस्ते, म गङ्गा प्रसाद शर्मा नेपाली। अहिलेको झगडा दलीय सिन्डिकेट, विदेशी गुप्तचरको तलब, आइएनजिओको डलर युरो खानेर राजनीति भ्रष्टीकरण, देशद्रोहीकरण नै हो। यो खिचातानी कहिलेसम्म रहन्छ, जवाफ दिनुहोस् त। स्वाभाविक रूपमा तपाईँको जुन क्वेसन प्रश्न आएको छ मार्मिक छ र अहिलेको परिस्थितिमा आम जनताले अब राजनीति नेताहरूमा चाहिँ अब समयमै अब यसलाई चाहिँ सम्बोधन नगर्न सकेको हिसाबले आक्रोश आएको छ र यो व्यवस्थापन चाहिँ चाँडै हुन्छ र त्यसको लागि चाहिँ अब राजनीतिक पार्टीका नेताहरू पनि अब सुझबुझका साथ अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ हामी तपाईँले विश्वास राख्नै पर्छ। अब अहिले पेचिलो बन्दै गएको विषय चाहिँ सीमाङ्कन भयो होइन? हजुर हजुर। अब प्रधानमन्त्री समेतले पूर्वका 3 जिल्ला कुनै पनि हालतमा हामी चलाउन दिँदैनौँ, चलाउन सम्भव छैन भन्दैनु भयो 1-2 दिन अगाडि मात्रै।
यता मोर्चाले ती जिल्ला जबसम्म सीमाङ्कनमा हेरफेर गरिँदैन तबसम्म विवाद मिल्दैन भनिराखेका छन्। यो चाहिँ यो भूगोलको लडाई के का लागि हो, तपाईँले के बुझ्नु भएको छ? सबभन्दा पहिले त के छ भने प्रधानमन्त्रीले जे कुरा भन्नुभएको हो, हाम्रै पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि के छ भने राजनीति समस्याका कुरा चाहिँ समाधान पनि राजनीति ढङ्गबाट नै गर्नुपर्छ र उहाँ एउटा राज्यको अभिभावक भएको हिसाबले कुनै पनि कुरामा रिजिट हुनु हुँदैन। र यता पनि मधेसवादी दलहरूले पनि चाहे रिजिट चाहे आफ्नो कुरामा रिजिट हुनु भन्छ। यसको लागि वार्ता र संवाद नै समस्याको समाधान हो। त्यसको लागि अब चाहिँ राज्य पक्षले पनि लचिलो बन्नुपर्छ र त्यहाँ उहाँहरू चाहिँ मधेसवादी दलहरू पनि चाहिँ जुन अब चाहिँ रिजिट हुनुभएको छ उहाँहरू पनि अलि फराकिलो चाहिँ बस अब चाहिँ घेरामा आउनुपर्दछ, समस्याको समाधान त्यस पछाडि निस्कन्छ। अनि यो चाहिँ तपाईँको आग्रह हो, तर अभिष्ट के हुन सक्छ भन्ने कुरा हो नि त, होइन? तपाईँले यसो गरिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने तपाईँको आग्रह, तर राजनीतिले राम्रो गरिदिए हुन्थ्यो भन्ने भनिरहँदा नराम्रो गरिदिइराखेको छ। त्यो नराम्रो गर्नुको पछाडि त केही अभिष्ट हुन्छ नै। अब स्वाभाविक रूपमा के छ भने यिनीहरू किन चाहिँ यसरी भयो भन्ने अब पश्चिमबाट पनि अब चाहिँ यो आन्दोलन मधेस आन्दोलन भनेको चाहिँ सुरु चाहिँ पश्चिमबाट चाहिँ बस अब चाहिँ कैलालीदेखि थारुवानबाट चाहिँ सुरुवात भएको हो र केही नेताहरूकै चाहिँ अब कमजोरी भनौँ कि उहाँहरूको आफ्ना केही स्वार्थका कुराहरूले भए कि स्वाभाविक रूपमा चाहिँ अखण्डका कुराहरू जहाँबाट आए ती अखण्ड चाहिँ स्वाभाविक रूपमा मुलुक चाहिँ अहिले संहितामा गइसकेपछि र पुनर्संरचना हुने अवस्था भइसकेपछि कुनै पनि जिल्ला कुनै पनि अञ्चल अखण्ड राख्न र अखण्ड भन्न उपयुक्त चाहिँ हुन्थेन होला। अब ती कुरा अखण्डका बहानामा जे कुराहरू भए त्यो स्वाभाविक रूपमा चाहिँ हामीले चाहिँ 8वटा प्रदेशबाट चाहिँ अब 6वटामा आयौँ, 6वटाबाट 7मा आए। अब त्यही मिस्टेक भएको हो। अब यी मिस्टेक भइसकेपछि अब पनि मिस्टेक गरिरहनु पर्दैन र त्यसकारण अहिलेको परिस्थितिमा अब राज्य पक्ष चाहिँ हाम्रै पार्टीको अध्यक्ष चाहिँ बस अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि अब चाहिँ यो कुनै पनि हालतमा हामी टसमस हुँदैनौँ भने त्यो रिजिट्टाबाट उहाँ पनि मुक्त हुनुपर्दछ र मधेसवादी दलहरूले पनि चाहिँ यो नभइकन कुनै पनि हालतमा हुँदैन भन्ने त्यो उहाँहरूको पनि चाहिँ जुन सङ्कीर्ण घेरा छ त्योबाट उहाँहरू पनि मुक्त हुनु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर। हजुर भन्नुहोस् त। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? यादवजी, ल प्रश्न राख्नुहोस् त। हजुर अतिथिज्यू नमस्ते। नमस्ते। हजुर तपाईँ चाहिँ मधेसबाटै प्रतिनिधित्व गरेर आउनुभएको मान्छे होइन? हजुर हजुर। अहिलेको स्थितिमा मधेसको स्थिति के छ भन्ने कुरो तपाईँलाई राम्ररी नै थाहा होला। स्वाभाविक रूपमा थाहा छ। हजुर तपाईँ जुन त्यहाँ अहिले म जानेवाला छु भन्नुभएको थियो नि, त्यहाँ जाँदाखेरि तपाईँ चाहिँ आफ्नो विशेष कार्यकर्तालाई मात्र भेट्नुहुन्छ कि टोटली मासलाई भेटेर आउनुहुन्छ? मलाई जवाब दिनुहोस् त। सबभन्दा पहिले त के छ भने तपाईँ जुन संशयका साथ चाहिँ प्रश्न गर्नुभयो, म त के छ भने जान्छु भन्ने भन्दा पनि म दसैँमा पनि 7 दिन बसेर आएको थिएँ। तर के छ भने हामीले अब चाहिँ बस अहिले पनि जान तयार छौँ। तर के छ भने आम रूपमा म त के भन्न चाहन्छु भने तपाईँले सुन्नुभएकै होला चाहिँ बस अब मैले बोलेका शब्दहरू, किनकि अहिलेको आन्दोलनमा मधेसका चाहिँ बस अब चाहिँ कुनै पनि चाहिँ मधेस दलभित्र चाहिँ केन्द्रित भएका कार्यकर्ताहरू मात्रै आन्दोलनमा छैनन्। एमालेका पनि कार्यकर्ताहरू छन्, काङ्ग्रेसकै कार्यकर्ताहरू पनि छन्, आम नागरिकहरू पनि छन्। त्यो कुरा भइसकेपछि उहाँहरूको स्वाभाविक रूपमा हामीसँग क्वेसन छ र उहाँहरूले चाहिँ किनकि हाम्रा चाहिँ बस संविधानमा चाहिँ अन्तरिम संविधानमा भएका व्यवस्थाहरू चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ हटाउन चाहिँ सहयोग गरिदिनु भयो। अब त्यो पुनर्स्थापित गर्नको लागि तपाईँहरूलाई सहयोग गर्नुपर्छ भने उहाँहरूको अहिले पनि फोनबाट भेट हुँदा पनि त्यो हामी व्यवस्थापन सहित हामी जान्छौँ। अब यो चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताको कस्तो दुर्भाग्य भन्नुहोस् त, आफ्नै नेताले संविधान जारी गरेको छ, नेताले संविधान ठिक छ भनेको छ, उता त्यही संविधानका विरुद्धमा लड्नु छ र ज्यान गुमाउनु छ। अनि त्यो त स्वाभाविक रूपमा चाहिँ बस हामीले त पहिले नै भनिसक्यो, हामीले केही मिस्टेक गरेकै छौँ। त्यो मिस्टेकको चाहिँ पनि अब चाहिँ बस त्यो संविधान जारी हुनुभन्दा पहिले चाहिँ पार्टीका नेताहरूले हामी यसलाई सम्बोधन गर्छौँ भन्ने भन्नुभएकै हो। त्यही आधारमा सबैले चाहिँ काङ्ग्रेसले पनि एमाले पनि र अन्य चाहिँ बस मधेसमा
बाट निर्वाचित भएका सभासदहरू र समानुपातिक सभासदहरूले पनि चाहिँ र मनोनीत सभासदहरूले पनि हस्ताक्षर त्यही विश्वासका आधारमा गरेका हुन् र त्यही विश्वासको आधारमा टेकेर आज चाहिँ बस सरकारले जुन प्रस्ताव चाहिँ संशोधन प्रस्ताव ल्याएको छ त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि तयार पनि छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर भन्नुहोस् न। म विष्णु चौलागाई कुमारीगालबाट। सांसदज्यू नमस्कार। नमस्ते। अब नेपालको नियति कस्तो भयो भने कहिले खालि भारतको गोटी बन्यो नेपाल, खास गरी तपाईहरूले नै बनाउनु भयो, राजनीतिक पार्टीहरूले बनाए। कहिले उसलाई उचालेको छ, कहिले उसलाई उचालेको छ, कहिले उसलाई उचालेको छ, अनि तपाईहरू त्यही उचालिएको भरमा त्यतातिर दौडिरहने, हामीले शास्ति पाइरहने। हामीले तपाईहरूको शास्तिबाट, म अरूलाई दोष दिन चाहन्न, तपाईहरूकै शास्तिबाट कहिले मुक्ति पाउने? यमराजको पाहुना भएपछि मात्रै तपाईहरूकोसँग हाम्रो पिण्ड छुट्ने हो। नमस्कार। अब सबभन्दा पहिले त के छ भने तपाईँ जुन प्रश्न गर्नुभयो, अब एउटा नागरिकको हैसियतले बौद्धिक तहबाट चाहिँ सहयोग र मार्मिक हो र अहिले जुन 4 महिनाभन्दा अधिक चाहिँ बस अब नाकाबन्दीको कारणले गर्दा मुलुक अस्तव्यस्त छन्, त्यसको लागि राजनीतिक दलहरूले अब जुन प्रकारको चाहिँ बस अब जनतामा मार्का परेको छ र जुन प्रकारको राजनीतिक दलहरूको जुन चरित्र देखे त्यसबाट आक्रोश हुनु चाहिँ स्वाभाविक हो। र विगतमा पनि के छ भने हामी अब काङ्ग्रेस हाम्रो पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि चाहिँ पछाडि इतिहासै हेर्नु हो भने अब स्वाभाविक रूपमा हामीले चाहिँ हरेक कुरामा पनि अब चाहिँ भारतको परनिर्भरतामा बढी चाहिँ केन्द्रित भयौँ र यो परनिर्भरताका हरेक कुरामा राजनीतिक रूपमा पनि अब चाहिँ भारतले खेल्ने ठाउँहरू पायो। त्यसको हामी आत्मनिर्भर नहुन सक्नुको हाम्रो दुर्भाग्य हो। त्यसको लागि अब पनि हामीले चेत खोल्नु पर्दछ र राजनीतिक पार्टीले तपाईँ जस्तो चाहिँ बस अब नागरिकहरूले सचेत गराएपछि र स्वाभाविक रूपले म नगए पनि, म इन्डियाको गोटी नभए पनि सिङ्गै अब चाहिँ राज्य नै चाहिँ कुनै न कुनै रूपमा गोटी भएको छ, त्यसको लागि स्वाभाविक रूपमा चाहिँ यो चिन्ताको विषय हो र यसबाट चाहिँ हामी मुक्त हुनु पर्दछ र यसलाई यो प्रवृत्ति हामीले त्याग्नु पर्दछ। हजुर, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर मनिल मण्डल सप्तरीबाट। मण्डलजी सप्तरीबाट, भन्नुहोस् त। मनिलजी नमस्कार। नमस्ते। मनिलजी, यहाँको पार्टीमा हुन्छ नि, हजुर हजुर, मधेस विरुद्धको राष्ट्रवाद हाबी छ होइन, यहाँबाट मधेसबाट प्रतिनिधित्व हुन्छ। हजुर, अब मधेसमा यहाँले नै अहिले भर्खर बनिसक्नुभयो। हजुर हजुर, पनि मधेसमा राखेको छ। हेलो हजुर, मण्डलजी तपाईँको प्रश्नको जवाफ उहाँले दिनुहुन्छ। तपाईँको त आवाज राम्रोसँग आवाज क्लियर भयो। उहाँले चाहिँ के भन्नु भने तपाईँको पार्टीमा मधेस विरोधी राष्ट्रवाद हाबी छ, अब त्यसका विरुद्धमा तपाईँले के गर्ने? सबभन्दा पहिले त के छ भने अब तपाईँले जुन क्वेसन गर्नुभयो, अब के छ भने हाम्रो पार्टीमा अब चाहिँ मधेस विरोधी चाहिँ राष्ट्रवाद यो प्रश्न तपाईँकै मतदाताले गर्नुभयो है, मण्डलजीले गरे प्रश्न। अब एकदम म चाहिँ उत्तर दिँदैछु मण्डलजी, तपाईँले क्वेसन गर्नुभयो यो प्रश्नबाट चाहिँ र तपाईँले उत्तर मैले दिन खोज्दैछु। अब तपाईँ कमसेकम यो भावनाबाट मुक्त हुनुहोस्। अब मान्छेलाई लागेका छन् नेकपा एमाले मधेस विरोधी हो, मधेस विरोधी चाहिँ राष्ट्रवाद लिएर जान्छन्। सबभन्दा पहिले के छ भने कुनै व्यक्ति विशेषमा होला, नेकपा एमाले कुनै पनि हालतमा मधेस विरोधी होइनन्। मधेस विरोधी चाहिँ राष्ट्रवाद बोकेर चाहिँ सिङ्गै मधेस हिमाल पहाड बिना चाहिँ बस मुलुकको चाहिँ कुनै पनि राष्ट्रवाद चाहिँ बस यहाँ सार्थक हुँदैन। त्यसकारण नेकपा एमालेका कोही व्यक्ति त्यसरी राष्ट्रवाद बोकेको छ भने त्यसलाई चाहिँ बस त्यो चिन्तनबाट मुक्त हुनुपर्छ। तर मलाई चाहिँ बस अब चाहिँ सिङ्गै नेकपा एमाले मधेस विरोधी हो, मधेसको चाहिँ बस विरोधी चिन्तनबाट चाहिँ अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ निराधार गलत। मानिज्यू, अब मण्डलजीले यो प्रश्न गरिरहँदा अहिले मोर्चासँग काङ्ग्रेस निकट हुँदैछ, मोर्चाका 11 बुँदी माग पत्रलाई पनि काङ्ग्रेसले आत्मसात गर्ने भन्दैछ, उनीहरू छलफलमा जुटिराखेका छन्।
अब एमाले मधेससँग टाढिँदै जाने, काङ्ग्रेस नजिकै जाने, यसको राजनीतिक क्षति त एमाले बेहोर्नु पर्ला नि फेरि, होइन? सबभन्दा पहिले त के छ भने मैले चाहिँ अहिले पनि तपाईँ मार्फत सबैलाई आश्वस्त के गर्न चाहन्छु भने अहिले के छ भने संविधान जारी गर्नको लागि पनि नेकपा एमाले एकीकृत माओवादी नेपाली काङ्ग्रेसको चाहिँ सहयोग नभएको भए यो संविधान जारी हुन्थेनन्। र अहिले कुनै पनि पार्टीको चाहिँ एउटा चाहिँ बस एउटा खेमाले एउटा चाहिँ टिमले या चाहिँ काङ्ग्रेसले नै मात्रै चाहिँ बस संविधान संशोधन गर्न चाहे पनि त्यो संविधान संशोधन हुँदैन। र अहिलेको परिस्थिति के छ भने नेपाली काङ्ग्रेस पनि एउटा प्रतिपक्षको भूमिकामा छन् र सिङ्गै मुलुक चाहिँ बस अब मधेसको आन्दोलनले गर्दा चाहिँ अस्तव्यस्त छन्। त्यसकारण प्रतिपक्षको भूमिकाले पनि अब चाहिँ उहाँहरूसँग चाहिँ नजिकका कुराहरू चाहिँ केही अब चाहिँ सम्बोधनको लागि जुन जायज मागहरू छन् 11 बुद्धेभित्र पनि चाहिँ केही शब्दका कुराहरूले पनि उहाँहरूको चाहिँ बस अब चाहिँ मर्मागत भएको छ। ती शब्दहरूलाई सच्याएर पनि अब वार्ता र संवादबाट समस्या समाधान हुन्छ भने त्यसको लागि नेपाली काङ्ग्रेसका नेताहरूले छ भने त्यसको लागि यो सोच र चिन्तन चाहिँ नेकपा एमालेबाट टाढा हुँदैछन् र काङ्ग्रेससँग नजिक हुन्छ भन्ने कुरा चाहिँ आधार हुन सक्दैन। तर के छ भने विगतमा के देखियो भने अब हाम्रै पार्टीको अध्यक्ष चाहिँ बस प्रधानमन्त्रीको उम्मेदवार हुँदा चाहिँ मधेसवादी दलहरू चाहिँ उहाँको विरुद्धमा उभिएको थिए। त्यो कारणले गर्दा अहिले के छ उहाँहरूको राजनीतिक एक हिसाबको विपक्षको राजनीति भएको हिसाब किताबले उहाँहरूसँग चाहिँ नजिक होला। तर वार्ता संवाद चाहिँ सिङ्गै राष्ट्रको लागि चाहिँ नेकपा एमाले काङ्ग्रेस र एकीकृत माओवादी लगायत अन्य समूहसँग चाहिँ एकीकृत जबसम्म वार्ता हुँदैन तबसम्म निकास निस्किँदैन। त्यसको लागि अलग अलग वार्ता भए पनि सामूहिकत चाहिँ वार्ता पनि गर्नै पर्दछ र सामूहिकत चाहिँ बस अब चाहिँ समस्या समाधानको निमित्त चाहिँ सबैले अग्रसर हुनुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार ठाकुरजी, नेपालगञ्जबाट टिकाराम अधिकारी। संसदजी नमस्ते। नमस्ते। तपाईँहरूले यो हाम्रा जवानहरूलाई आर्मीमा गरेन भर्ती भन्ने तपाईँहरूको ठुलो एजेन्डा थियो के? हजुर, मधेस पहाडी मान्छे जति एउटा पनि छैन सरकारी कार्यालयमा। सबै मधेसको मान्छेले सरकारी कार्यालयमा काम गरे हुन्छन्। अनि तपाईँ भारतसित यति नजिक हुन्छ नि भारतमा तपाईँका मान्छेहरू भर्ती किन हुँदैनन्? हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। यो विवादित प्रश्नको जवाफ नलिउँ मान्नेजी, तपाईँले कम्तीमा शालीनतापूर्वक कुरा गरिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुनिरहनु भएको छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400523मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न गरिदिनु होला, बुझिने गरी प्रश्न राख्दिन आग्रह गर्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, काठमाडौँको कपनदेखि कमल सिंह। कमलजी भन्नुहोस्। नमस्कार अतिथिज्यू। नमस्ते। जस्तो हाम्रो नेपालमा जब एउटा कम्युनिस्टहरूको सरकार स्थापना हुन्छ नि, हजुर हजुर, त्यतिखेर चाहिँ काङ्ग्रेसको सरकारमा नि यो आएन होइन? हजुर, उच्च तहमा बसेर जस्तो प्रधानमन्त्री भयो, विभिन्न चाहिँ उच्च तहमा बसेका व्यक्तिहरूलाई चाहिँ नि उनीहरूले अवकाश पाइसकेपछि पनि सबै राज्यले ग्यारेन्टी गर्नुपर्ने चाहिँ अब जब कम्युनिस्टको सरकार स्थापना हुन्छ तब चाहिँ तपाईँले यस्ता खालका निर्णय गर्नुहुन्छ। यो किन होला? उनीहरू नै उच्च तहमा बसेर अकुत पैसा कमाइसकेका हुन्छन्, तपाईँहरू गरिब र जनताको लागि चाहिँ केही हेर्नुहुन्न। त्यस्ता तह र तबकाका व्यक्तिलाई किन हेर्नुहुन्छ? जवाफ दिनुहोस्। अब सबभन्दा पहिले त तपाईँले एकदम क्वेसन गर्नुभयो अहिलेको स्थितिमा। अब काङ्ग्रेस सबभन्दा पहिले के छ भने अब 46 सालको बहुदलीय प्रजातन्त्र स्थापना भइसकेपछि निरन्तर चाहिँ सरकारमा रहेका हुन्। अब सरकारमा रहिसकेपछि र तपाईँले क्वेसन गर्नुभयो जबसम्म चाहिँ काङ्ग्रेस सरकारमा हुन्छन् तबसम्म यस्तो हुँदैनन् र कुनै पनि वामपन्थीको सरकार भन्यो त्यो यस्तो स्थितिहरूको सिर्जना हुन्छ। यसका पछाडि थुप्रै अब कारणहरू होला। तपाईँले प्रश्न बुझ्नुभयो नि होइन? हजुर हजुर। जस्तो सरकारले केही समय अघि पूर्व विशिष्टहरूलाई विशेष सेवा सुविधा थपिदिने निर्णय गर्यो, मैले बुझेँ थिएँ। अब कम्युनिस्ट भनेको त सर्वहारा वर्गको राजनीति गर्ने पार्टी होइन?
उनीहरू नै अब पूर्व विशिष्टहरूलाई राम्रो गराउनु पर्ने, सेवा सुविधा थपिदिनु पर्ने त्यो निर्णयमा पुग्छन्। कारण के होला भनेर उहाँले सुन्नुहोस्, अब चाहिँ म भन्दै थिएँ, अब चाहिँ बस त्यही अवस्थामा अब स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेसले अब चाहिँ काङ्ग्रेसकै सरकारको पालामा पनि अब हाम्रो के छ भने अब गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि यो सुविधाको लागि कुरा आएका थिए। तर के छ भने त्यति बेला चाहिँ अब संसदमा यो कुरा चाहिँ प्रवेश हुन सकेनन्। र अहिले के छ भने भर्खरै चाहिँ हामीले चाहिँ गणतन्त्र स्थापित गरिसकेपछि स्वाभाविक रूपमा पूर्व चाहिँ अब राष्ट्रपति उपराष्ट्रपति लगायत यस्ता चाहिँ पदका मान्छेहरूलाई चाहिँ स्वाभाविकमा उहाँहरू पनि राष्ट्रका चाहिँ प्रधानमन्त्री या राष्ट्रपति या उपराष्ट्रपति चाहिँ पूर्वहरू चाहिँ उहाँहरू पनि राष्ट्रका सम्पत्ति हुन्। राष्ट्रका सम्पत्ति भइसकेपछि उहाँहरूले पनि राज्यले केही व्यवस्था गर्नु पर्ला भन्ने सोचका आधारमा, तर चाहिँ जनताका चाहिँ के अपेक्षाका कुराहरू छन्, यी कुराहरू चाहिँ नेपाली जनताहरूको हालत यो छ। तर के छ भने पूर्व पदाधिकारीहरूकै अब चाहिँ बस अब व्यवस्थापनमा हामी चाहिँ अल्झिने हो कि अब धेरै लगानी उतैतिर हुने हो, त्योबाट चाहिँ अब राज्यले पनि हाम्रो क्षमता के छ त्यो क्षमतालाई बुझिकन हामीले त्यो सुविधाहरू पनि दिनुपर्दछ। त्योभन्दा बढ्ता जानु चाहिँ जानु हुँदैन भन्ने तपाईँको अलिकति पानीमाथि उभानु हुने त्यो स्वभाव रहेछ। तर सरकारलाई तपाईँको पार्टीलाई खबरदारी गर्न त सक्नु भएन। त्यो त गर्न हामी अहिले संसदमा त्यो प्रवेश गरेकै छैन त्यो मुद्दा। त्यो कुरा चाहिँ संसदमा प्रवेश गरिसकेपछि हाम्रो जुन दायित्व छ त्यो हामी दायित्वबाट मुक्त हुन्छौँ। माने जो अब विशेष गरी अहिले मधेसको आन्दोलनको एउटा महत्त्वपूर्ण माग समावेशी समानुपातिक। हजुर हजुर। अघि एकजना श्रोता मित्रले नेपाली सेनामा मधेसी मूलका नागरिकलाई भर्ती गर्न पाउनुपर्छ, के गर्न पाउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँहरू भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। उहाँको प्रश्नको आशय ठिक हुनसक्छ, तर त्यो प्रश्न गराइ ठिक भएन भनेर मैले तपाईँसँग जवाब मागिनँ। तर फेरि पनि यो समावेशी विशेष गरी समानुपातिक कुन कुन क्षेत्रमा कसरी कसरी दिने भन्ने त राज्यको एउटा नीति त हुनुपर्छ होला नि। तपाईँहरू जस्तो अहिले मधेसी मोर्चाले नेपाली सेनामा ल मधेस मूलका मान्छेहरू नै छैनन्, यस्तो पनि हुन्छ, हामीलाई अन्याय गरियो भनिरहनु भएको छ। तपाईँहरू कसरी बुझाउनुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ? सबभन्दा पहिले त के छ भने अब जुन अब प्रश्नकर्ता जुन मित्र हुनुहुन्छ, अब स्वाभाविक रूपमा अब धेरै कालखण्ड के छ हाम्रो नेपाली सेना अब सीमित चाहिँ अब राज्यको चाहिँ बस अब चाहिँ अब प्रत्यक्ष चाहिँ बस अब चाहिँ राजासँग जोडिएर रहेको चाहिँ भएको कारणले गर्दा त्यति बेला पनि हामीले चाहिँ बस अब चाहिँ उहाँले गरेका प्रश्नका उत्तर चाहिँ मैले भन्न खोज्दाखेरि स्वाभाविकमा चाहिँ मधेस मूलका मान्छेहरू नगण्य मात्रामा नैको बराबर छ त्यहाँ। तर के छ भने हामी अहिलेको अवस्थामा स्वाभाविक रूपमा सेनामा पनि समावेशी हुनुपर्दछ। तपाईहरु समावेशी समानुपातिक सेना जस्तो संगठनमा, नेपाली सेना जस्तो संगठनमा कसरी गर्न सक्नुहुन्छ भन्ने जवाफ खोज्दैछु म। अब यहाँ के छ भने समावेशीको कुराबाट चाहिँ के छ भने हामीले पनि प्रष्ट हुनुपर्दछ। समावेशी जस्तो कि चाहिँ हामीले अहिले पनि समावेशीका बहस छन् सामाजिक न्यायको हकमा। पहिले अब संविधानको धारा चाहिँ बस अब 21मा अन्तरिम संविधान समानुपातिक गर्ने हो भने त तपाईको समानुपातिकका आधारमा जसरी पनि लानु पर्यो। म भन्दैछु सक्षमताको कुरै रहेन त्यहाँ। म भन्दैछु त्यहाँ अब सेनाको लागि के समानुपातिक समावेशीको कुरा भन्दा पनि अब समावेशीमा चाहिँ अपाङ्ग भएका मान्छे पनि अब चाहिँ समावेशी पर्छन्। अब त्यस्ता मान्छेले चाहिँ सेनामा योग्य हुन्छ कि हुँदैनन्। अब त्यसकारण समावेशी हरेक कुरामा चाहिँ अब समावेशी हुँदैन। तर योग्य भएका सक्षम भएका वर्गहरू यदि सेनामा जान इच्छा छन् भने सीमित विगतमा जसरी चाहिँ सीमित गरिएको थियो त्यसरी सीमित गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर भन्नुहोस् न। म सप्तरी खजनपुरबाट समरलाल मण्डल। मण्डलजी भन्नुहोस्। सांसदज्यू नमस्कार। नमस्ते। यो तपाईँको राजनीतिक यो एन्सर सुन्दा अलि निरे देख्नुभयो। हजुर, त्यो क्वेसनको उत्तर सुन्दा अलि तपाईँ त्यो निरै देख्नुभयो। म अर्कै क्वेसन सोध्छु है, भन्नुहोस् न। तपाईँको घरको अगाडिमा भएको त्यो बलानको पुल हजुर हजुर किन ठप्प छ? र अर्को हजुर हजुर तपाईँ यो लाहानदेखि त्यहाँ जानुहुन्छ होइन आफ्नो घर,
हजुर हजुर त्यो रोड पहिला कालोपात्रो थियो, अहिले किन त्यो भत्काइएको छ? सबभन्दा पहिले त के छ भने तपाईँले क्वेसन गर्नुभयो त्यहाँ मित्र चाहिँ सबभन्दा पहिले चाहिँ प्रश्न हुनुपर्दछ कि अब हाम्रो लाहानबाट हामीले चाहिँ अब त्यो अब ठाडीसम्म जाने जो सडक छ त्यहाँ पहिले कालो पत्रे भनेको चाहिँ पुरै कालो पत्रे थिएन, केही खण्ड चाहिँ बस अब चाहिँ 2 किलोमिटर अब चाहिँ कालो पत्रो थिए र रमत सम्भार चाहिँ बस भन्दा पनि के छ भने त्यसलाई चाहिँ हामी पूर्णता दिन सकेनौँ र अहिले के छ भने त्यो उब्काएर फेरि चाहिँ रिग्राभेल चाहिँ राम्ररी गरेको छ र हाम्रो चाहिँ के अहिले पनि प्रयास छन् त एडिबीको चाहिँ प्रयासमा त्यो सडक बन्ने क्रममा छ त्यहाँ र यो कुरो के छ भने बलानको पुल किन बनेनन् र बन्नको अहिले पनि चाहिँ बस अहिले पनि अब चाहिँ बलानको पुलको लागि यो क्रमशः चाहिँ योजना जारी छन् र त्यसको लागि अहिले पनि अब चाहिँ बस अब त्यसको लागि बजेट विनियोजन गरिएको छ। त बजेट कहिलेसम्म बन्छ भन्ने चाहिँ तपाईँलाई पनि थाहा छैन। होइन, कहिलेसम्म बन्छ भने त्यो सहायक रूपमा कुनै पनि पुल चाहिँ 1 वर्षमा बनेको छैनन् र हाम्रै सुरु नगरी बजेट छुट्टिएको छ, फल्नुले बनाइदिँदैछ, हामी बनाउने योजनामा छौँ भनेपछि त कहाँ बन्छ र? होइन, त्यो बन्ने अहिले पनि बजेट छन्, विगतमा पनि बजेट छ त्यो, तर त्यो क्रम के हाम्रो जारी छ। तर उहाँको पूर्ण प्रश्न के होला भन्ने चाहिँ उहाँले बुझ्नु भएको छैनन्। त्यहाँ के छ भने हुलाकी राजमार्ग बन्नको लागि इन्डियन चाहिँ ठेकेदार थियो, त्यो ठेकेदार छोडेर गइसकेपछि तर चाहिँ पुलको लागि अर्कै ठेकेदार छन् त्यहाँ, तर पुल चाहिँ बन्ने क्रममा छन्। तर चाहिँ के छ भने त्यसलाई चाहिँ बस अब चाहिँ हुलाकी सडकलाई चाहिँ पूर्णता दिनको लागि राज्यले अर्को व्यवस्थापन पनि चाहिँ त्यो ठेकेदार छोडेर गइसकेपछि अर्को व्यवस्थापन गर्नको लागि पनि राज्य तयार छन्। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्न। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। नमस्ते। सीता गुरुङ बालुटारबाट। हजुर हजुर। अतिथिज्यू नमस्ते। नमस्ते। यहाँहरू चाहिँ जुनसुकै पार्टीको भए पनि यहाँहरू चाहिँ महान हुनुहुन्छ। हजुरहरूले चाहिँ 8 वर्षसम्म लाएर बल्ल बल्ल तपाईँहरूले संविधान ल्याउनु भयो है। 72 सालमा संविधान जारी त गर्नुभयो, तपाईँहरूले ल्याएको संविधान त त्यो भुसे धान पनि बरु जाडोमा ओछ्याउँदाखेरि पशुलाई अलिक तातो हुन्थ्यो होला, तर काउसे धान ल्याइदिनु भयो। के गणतन्त्र तपाईँहरूले ल्याएको संविधानले चाहिँ के हामी आम नेपाली नागरिकले कति ज्यालसम्म भोकै बस्ने र कति ज्यालसम्म चाहिँ हामी? हजुर, जवाब दिनु होला। अब स्वाभाविक रूपमा अब चाहिँ अहिलेको परिस्थितिले गर्दा चाहिँ बस एउटा त के छ भने अब आम नागरिकलाई यो संविधान आएकोमा चाहिँ गौरव छन्, तर चाहिँ संविधान आइसकेपछि जुन अब चाहिँ समस्याहरू चाहिँ झेल्नु पर्यो त्यसको लागि स्वाभाविक रूपमा चाहिँ गणतन्त्र आएपछि पनि केही प्राप्त भएको छैन। जनताको चाहिँ स्वाभाविक रूपमा चाहिँ यो समस्याबाट चाहिँ हामीले चाहिँ बस अब चाँडै मुक्ति पाउँछौँ आशा गरौँ र जहाँबाट यी समस्याहरू सृजित भएका छन् त्यसको लागि पनि अब समाधानको तर्फ चाहिँ अग्रसर हुँदैछ भन्ने विश्वासका साथै हामी अगाडि बढ्छौँ। अघि एकजना श्रोताले भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूको राजनीतिक अचाक्लीको मुक्ति चाहिँ जीवन लीला समाप्त भएपछि हो कि क्या हो भन्दै हुनुहुन्थ्यो, त्यही हो मुक्ति भने? होइन, त्यसरी एउटा नागरिकले आफ्नो जिन्दगी समाप्त पार्छ अनि म यो देशबाट यो देशको राजनीतिक छाडापनबाट मुक्ति भएँ भनेर मर्नुभन्दा अगाडि सोच्नु पर्ने होला। त्यहाँ त्यतिसम्म हामी अब चाहिँ स्वाभाविक रूपमा यो लामो कालखण्डले चाहिँ त्यतिसम्म चाहिँ अब मान्छेलाई चिन्ताले सताएको छ, तर अविलम्ब अब चाहिँ बस अब चाहिँ चाँडै समाधान हुन्छ भने हामी आशावादी बनौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्ते। हजुर नमस्ते। म नेपाल घुम्दैछु। हजुर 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 सर, म के भन्न चाहन्छु भने यो देशलाई छिटै नै अब यो नाकाबन्दी खोल्नु पर्यो होइन। राजनीतिको भनेको लडाइँ भनेको त कुर्सीमा गर्नुहुन्छ नि हजुरहरूले, यो देखाउँछु मात्रै जस्तो लाग्छ। अब जति पनि राजनीतिक दलहरू उहाँले आफैमा रातिमा रात्रि भोज गर्छन्, जनतालाई आँखामा छाडो किन हाल्नुहुन्छ हजुरहरूले? जवाब दिनुहोस्। सबभन्दा पहिले त के छ भने अब जनतालाई छाडो जबसम्म चाहिँ कुनै पनि अब चाहिँ नतिजा आउँदैनन् तबसम्म चाहिँ अब विश्वास गर्ने ठाउँ हुँदैनन् र जुन प्रयासहरू भए राज्यको तर्फबाट प्रयास भएकै हो, तर के छ भने नतिजा नआएसम्म चाहिँ जनतालाई विश्वास लागेको छैन। तर के छ भने अब यो चाँडै हल हुन्छ भन्ने अवस्थामा चाहिँ मुलुक चाहिँ अगाडि बढिरहेको छन् र विगतको चाहिँ 2-3 दिनको चाहिँ परिस्थितिले चाहिँ अब चाहिँ
धेरै अगाडि बढेको कुराहरू पनि अनुभूतिमा चाँडै तपाईँले अघि के भन्नुभयो भने आन्दोलनमा काङ्ग्रेस एमालेका कार्यकर्ता पनि सहभागी छन् भन्नुभयो। हजुर संविधानमा त्रुटि पनि छ भन्दै हुनुहुन्छ। हजुर सँगै तपाईँका नेताहरू चाहिँ यो संविधान गजबको छ भनेर हामी बुझाउँछौँ भनेर देश दौडा गर्दैछौँ पनि भन्दै हुनुहुन्छ। हजुर अब कसरी हुने के बोक्सी पनि आफै धामी पनि आफै भने जस्तो गरेर समस्या समाधान हुने हो र भने? अब सबभन्दा पहिले त के छ भने मैले चाहिँ योभन्दा पहिले पनि अब उत्तर दिइसकेको छु यो सन्दर्भमा, किनकि भएका त्रुटि चाहिँ सच्याउनको लागि पहिले पनि नेताहरू भनिसके, त्यही अब प्रतिबद्धताका आधारमा संशोधन गर्न पनि तयार छन्। यी संशोधन भइसकेपछि अहिले पनि संशोधनका प्रक्रिया अगाडि बढिसकेका छन्। यो प्रक्रिया अगाडि बढिसकेपछि अब जनताले हामीले खोसिएका अधिकारहरू या हटाइएका अधिकारहरू, जुन शब्दमा उहाँहरूले बुझ्नु भएको थियो, हटाइएका अधिकारहरू पुनः हामीले चाहिँ प्राप्त गर्दैछौँ भन्ने कुराको अनुभूति भइसकेपछि स्वाभाविक रूपमा अवस्था सहजतर्फ चाहिँ जाला। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म सिराको गोलबजार नगरपालिकाबाट सुदीप यादव। यादवजी भन्नुहोस् त। सभासदजी नमस्कार। नमस्ते। म यहाँको स्थानीय रेडियोमा पनि कार्यरत छु। यहाँलाई म विवादित प्रश्न धकेल गर्न चाहन्न। हजुर तपाईँहरू राजनीति जनतालाई सुख दिन गर्नुहुन्छ कि हजुर नेपाली जनतालाई दुःख दिन गर्नुहुन्छ? होइन, म नेपाली जनताले सुखको सास कहिले फेर्न पाउँछ, यसको जवाब पाउँ। सबभन्दा पहिले त तपाईँले अब यो सञ्चारकर्मीको हैसियतले चाहिँ प्रश्न गर्नुभयो। अब चाहिँ यो राजनीति जनताको हितकै लागि हो। जनता तर के छ भने परिस्थितिले चाहिँ जनताको चाहिँ हित गर्दा गर्दै पनि जनताको अहित हुने तपाईँहरूले गरेको राजनीतिले जनतालाई सुख दिने परिस्थिति कहिले बन्छ? अब तपाईँ राजनीति गर्दा गर्दै पुगिसक्नुभयो। सुन्नुहोस्, अब चाहिँ धेरै चाहिँ लामो नगरौँ, यो चाँडै हल हुन्छ र यो हलको लागि त्यतातिर चाहिँ बस मुलुक जाँदैछन् भन्ने कुरा चाहिँ आश गरौँ हामी। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। मेरो एउटा सानो प्रश्न थियो। कहाँबाट को बोल्नुभयो हजुर? भन्नुहोस्। म गल्फुटारबाट। प्रश्न राख्नुहोस् ल। प्रश्न के भन्ने खै, प्रश्न त थुप्रै छ, तर अहिलेको सन्दर्भमा एउटा प्रश्न राख्दिनुहोस् न, हजुरसँग धेरै प्रश्न भए जस्तो छ। हजुर हजुर एउटा राख्नुहोस् त। कार्यक्रमको अन्तिम हामी नेपाली जनता चाहिँ साह्रै मारमा परेका छौँ। यो मधेसी आन्दोलन तराई आन्दोलन भन्छ, त तराईको के अरे ठेका लिएर अब मधेसीहरूले साह्रै नेपाललाई चाहिँ अशान्त बनाएको छ है। हेलो हजुर यहाँलाई धन्यवाद दिन्छु। यहाँको प्रश्न मान्यज्यूले बुझ्नुभयो। मान्यज्यू अब कसरी जवाफ दिनुहुन्छ? म त सबभन्दा पहिले अब उहाँले प्रश्न गर्नुभयो, सबभन्दा पहिले चाहिँ मधेसी पनि नेपाली जनता हुन्, पहाडी पनि नेपाली जनता हुन्, हिमाली पनि पहाडी जनता हुन्, नेपाली जनता हुन्। अब यी समग्रमा चाहिँ कसैले ठेक्का लिएको छैन र विगतको चाहिँ संविधान सभा निर्वाचनबाट पनि के छ भने मधेसमा काङ्ग्रेसको नै बढी सिट रहेको हो। अब त्यस पछाडि एमाले नै प्राप्त गरेका हुन्। त्यस पछाडि अब मधेसवादी दलहरूले सीमित 12वटा चाहिँ सिट प्राप्त गरेको हो। अब यो अवस्थामा ठेक्का कुनै एक चाहिँ होइन, हेर्नुहोस् न, काङ्ग्रेस र एमालेले आफूलाई बलियो बनाउनका लागि कुनै समय मधेसको ठेक्का लिए। अहिले संविधान बनाउने बेला संविधान बनाइसकेपछि ठेक्का पट्टाबाट बाहिरिए। यसकारण उहाँलाई अहिले मधेसी मोर्चाले मधेसको कुरा उठाइरहँदा मधेसी मोर्चाले चाहिँ मधेसको ठेक्का ल्याए जस्तो लाग्यो हुन सक्छ नि त। नागरिकलाई लाग्यो नि त। नागरिकलाई के छ भने मधेसका चाहिँ ठेकेदार हुनेहरू मात्रै होइन, अहिलेका चाहिँ सबै जिम्मेवार राजनीति तपाईहरु पनि हो, काङ्ग्रेस एमाले होइन, सबै राजनीति दलहरू राजनीति कर्मीहरू सबै चाहिँ बस मधेसका ठेकेदार हुन्, सिङ्गै नेपालका ठेकेदार हुन्। त्यसकारण अब उहाँहरू पनि अब मुलुकलाई अब चाहिँ धेरै लामो चाहिँ यो बन्दीको चाहिँ अवस्थामा राख्नु हुँदैन र यो मुलुकलाई अब अन्तिममा छोटोमा भनिदिनु होला अंगीकृतका बारेमा। विशेष गरी विदेशी चेलीलाई नेपाली नागरिकले बिहे गरेर ल्यायो भने
ती बुहारीलाई ती चेलीलाई नागरिकता अङ्गीकृत नागरिकता दिने प्रावधान कस्तो बनाउनु भएको छ? अहिले पनि के छ भने नागरिकताको सन्दर्भमा कुनै त्यस्तो चाहिँ अब चाहिँ अप्ठ्यारो छैन। अब त्यो नागरिकता पाउनको लागि चाहिँ सहजै छन्। के छ भने विगतमा पनि अब चाहिँ वैवाहिक अङ्कृत चाहिँ नेपाली छोडाले अब विदेशी अब भारतीय मुलुकका चाहिँ बस अब भारतीय नागरिकसँग विवाह गर्दाखेरि अब उसले चाहेको बखतमा नेपालको कानुन बमोजिम अब चाहिँ त्यहाँको नागरिकता अहिले चाहिँ तपाईहरुले संघीय कानुन बमोजिम भन्दिनु भएको छ। तर त्यति बेला पनि सुन्नुहोस् न, प्रचलित कानुन थियो, प्रचलित कानुन बनिन्थ्यो। अहिले संघीय प्रचलित कानुनको ठाउँमा संघीय कानुन छ। अब के छ भने अहिले त पहिले एउटा चाहिँ एक राज्य प्रणाली चाहिँ सिङ्गे केन्द्रीकृत राज्य प्रणाली थियो। अब सङ्घको पनि अब चाहिँ कानुन बन्ने भयो, प्रदेशको पनि कानुन बन्ने भयो। तर नागरिकता दिने व्यवस्था हामी एकल चाहिँ संघीय कानुन बमोजिम गर्ने कुरा भइसकेपछि अब प्रदेशले त अब चाहिँ अङ्कृत नागरिकता दिन त पाउँदैन नि। यो कारणले गर्दा चाहिँ अब नागरिकता दिने सवालमा अप्ठ्यारो छैन। अङ्गीकृत नागरिकता बुहारीले नागरिकता लिनका लागि, विदेशी चेलीले बिहा गरेर नेपाल आइसकेपछि नागरिकता अङ्गीकृत नागरिकता लिनका लागि गाह्रो छैन, तपाईँले बुझाउँदै हुनुहुन्छ? एकदम कुनै समस्या छैन। हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। ल, धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सिरा क्षेत्र नम्बर 2 का सांसदसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।